निर्वाचित गर्यो, अब आउँदै हुनुहुन्छ यहाँलाई सम्बोधन गर्न हाम्रो आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय कर्णर केपी शर्मा ओलीज्यू। नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरू, सबै साथीहरू, खुसी लाग्यो साथीहरूसँग भेटघाटको भेटघाट यो विजयको सन्दर्भमा, खुसियालीको सन्दर्भमा। पाँचवटै निर्वाचन क्षेत्रहरू, दसवटै प्रदेश सभाका क्षेत्रहरू यहाँहरूले उपयुक्त उम्मेदवारहरूलाई विजयी बनाएर पठाउनु भएको छ। हाम्रा सिफारिसहरूलाई यहाँहरूले विश्वास गर्नुभएको छ। हाम्रा प्रतिबद्धताहरूलाई यहाँहरूले विश्वास गर्नुभएको छ। म यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, धेरै धेरै धन्यवाद छ। हाम्रा तमाम नेकपा एमालेका, माओवादी केन्द्रका र अब्रपाका सबै नेता कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले अत्यन्तै एकताबद्ध ढङ्गले प्रयासहरू अगाडि बढाउनु भयो। देश एउटा नयाँ मोडमा, यस्तो एउटा दो बाटोमा उभिएको बेला, मैले अगाडि चुनाव अगाडि बोल्दाखेरि पनि भनेको थिएँ, देश एउटा दो बाटोमा उभिएको छ, फेरि अस्तव्यस्ततातिर, फेरि अस्थिरतातिर, फेरि उस्तै अकर्मण्यतातिर जाने कि देशलाई सही दिशामा, सही ढङ्गले अगाडि बढाउने बाटोमा, लोकतन्त्रको बाटोमा, राष्ट्रिय स्वाभिमानको बाटोमा, राष्ट्रिय एकताको बाटोमा, स्थायित्व र शान्तिको बाटोमा अनि समृद्धिको बाटोमा अगाडि बढाउने यो छुट्टिने बेला आएको छ। तपाईँहरूले फैसला दिनुभयो, अब देश अल्मलिने बाटोमा होइन, अगाडि बढ्ने बाटोमा जानुपर्छ। देशभरिका जनताले फैसला दिनुभयो, अब देश अल्मलिरहने होइन, अगाडि बढ्नुपर्छ। अलिकति राम्रो काम गर्न खोज्यो कि छिर्के लाउने, खुट्टा तान्ने, त्यस्ताहरू खुट्टाका छेउमा पनि आउन नपाउने गरी बलियो अवस्था सृजना गर्नुभएको छ। म तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूलाई थाहा छ, नेकपा एमालेलाई कमजोर पार्नका लागि, यसलाई सिद्ध्याउनका लागि अनेक प्रकारका जाल बुनियो, यहाँहरूलाई थाहा छ। ती जालहरू, कहिले कहिले ती जालहरूले अल्झाउने कामहरू पनि गरिदिनु गर्यो, तर मैले त्यस बेला पनि भने, जाल बने पनि माकुराको जालमा भैँसी अल्झिँदैन, पर्दैन अगाडि नभन्दै, नेकपा एमालेलाई अल्झाएर राख्नु सम्भव थिएन। यसले अगाडि कसरी बढ्नुपर्छ भन्ने बाटो तय गर्थ्यो। यस प्रसङ्गमा म माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँ र मेरो बिचमा देशको परिस्थितिको बारेमा र देशलाई अब कसरी अगाडि बढाउने भन्ने बारेमा धेरै पटक लामो समयसम्म गम्भीर छलफलको सिलसिला चल्यो। ती गम्भीर छलफलहरूबाट हामी निष्कर्षमा पुग्यौँ, अब हाम्रो मजबुत अवस्था हुने, तर हामी झगडा गर्ने, अरूले त्यसको फाइदा लिने, हामी मूर्ख भएर कुस्ती खेलिरहने, अरूले त्यसको फाइदा लिएर ताली बजाएर शासन हामी माथि गरिरहने, यो कुरा हामीले अन्त्य गर्नुपर्छ। हामी अब एउटै पार्टी बनाएर अगाडि बढ्नुपर्छ। हाम्रो बिचमा त्यो सहमति भयो, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँको सहमति नभए एकताको कुरो कसरी सम्भव हुन्थ्यो र? एकाधले ताली बज्दैन बज्दैन भन्छ नि, एकाधले त बज्ने थिएन, उहाँले मन्जुर गर्नुभयो त्यस कुरालाई, र हामी पार्टी एकता गरेर सहमत भयौँ। एकता गरिहाल्न भ्याइएन चुनाव आइहाल्यो, त्यस कारण चुनावमा तालमेल गरेर, चुनावको तालमेल हामीले भन्दा कतिपय मान्छेले भन्ने गरे, कहाँ हुन्छ चुनावमा तालमेल, पार्टी नेता नेता मिलेर हुन्छ, मतदाताले दिन्छन् भोट आदि इत्यादि अनेक गरे। अनि उचाले अब प्रचण्डलाई कुन ठाउँ दिन, त
ठाउँ नदिएर मान्छन्, केपी ओलीले कुन लिने ठाउँ नभई मान्छ, अरू नेताहरूको व्यवस्थापन कसरी हुन्छ मान्छन्। अनि मैले सार्वजनिक ढङ्गले भन्नु पर्यो, हामी सुगमवासीका व्यवस्थापन गर्न लागेका छौँ, हामी लाग्ने सुगमवासीको व्यवस्थापन गर्न, बेरोजगारको व्यवस्थापन गर्न, खाना लाउन नपाएका गरिबको व्यवस्थापन गर्न, आवास थापना नपाएकाहरूलाई घरको व्यवस्था गर्न, पढ्न नपाएका बालबालिकाको पढाइको व्यवस्था गर्न, बिरामीहरूको उपचारको व्यवस्था गर्न, बाटाघाटाहरू नभएका ठाउँमा बाटाघाटा बनाउने व्यवस्था गर्न लाग्यो, हाम्रो आफ्नो व्यवस्था गर्न लाग्यो त हामीलाई आफ्नो चिन्ता होइन। देशको भड्काउन खोज्नेहरूलाई हामीले जवाफ दिनु पर्यो, हामी व्यवस्थापन देशको गर्न खोजिरहेका छौँ, समस्याको समाधान जनताको गर्न खोजिरहेका छौँ, आफ्नो आफ्नो होइन। त्यसकारण ती कुनै प्रयास पनि काम लाग्यो। अझ यस जिल्लामा आइपुग्दा राप्रपा पनि हामीसँग सहमत भयो, राप्रपालाई पनि हामीले साथै लियौँ। कतिपयले मलाई भन्छन्, भनिराखेका छन्, राप्रपालाई सिद्धिएको राप्रपालाई फेरि राष्ट्रिय पार्टी बनाउन किन लानु पर्यो प्रतिनिधि सभामा। म अलिक पछि परिणाम हेर्न साथीहरूलाई भन्न चाहन्छु, अलिक पछि यो केबाट के निक्लिन्छ, केबाट के निक्लिन्छ हेर्दै जानु। मैले धेरै केही नभनु, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी राष्ट्र निर्माण गर्ने एउटा सहमतिका साथ अगाडि बढेका छौँ, हाम्रा नीतिमा कुनै गल्ती छैन, हाम्रा गलत नीति भए समर्थन गर्न गाह्रो हुन्थ्यो, कसैलाई सहमत भएर सँगै जान गाह्रो हुन्थ्यो, हाम्रा नीतिहरू सही छन्, देश र जनताप्रति समर्पित छन्, अगाडि बढ्ने कुरामा छन्, हामी भ्रष्टाचारको पक्षमा छैनौँ, सदाचारमा आउन कसलाई रोकेका छौँ, हामी कुशासनको पक्षमा छैनौँ, सुशासनमा आउन कसले रोक्छ। त्यसकारण हामी देशलाई बिथोल्ने बिगार्ने जात जातका नारा, भाषा भाषाका नारा, भूगोल भूगोलका नारा, मधेस र पहाडका नारा लगाएर मारामार गर्ने पक्षमा छैनौँ, मिलेर बस्न किन हुँदैन र कसलाई रोकेका छ। त्यसकारण हाम्रा नीतिहरू सही छन्, हाम्रो व्यवहार सही छ, हामी सबै मिलेर जान सकिन्छ हाम्रा नीतिहरू। त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरूलाई, ढुक्क रहनुहोस्, मैले यस महाअभियान जसलाई मैले अगाडिदेखि महाअभियान भनेको थिएँ, राष्ट्र निर्माणको दिशामा यो महाअभियान हो, निर्वाचन परिणामले त्यस अभियानलाई सही दिशामा लगेको छ, सही निष्कर्षमा एक बिन्दुमा पुर्याएको छ, अब जनताको अपेक्षा धेरै छ। तपाईँहरूले यहाँबाट हामीलाई विजयी गराएपछि केही हुन्छ भन्ने तपाईँहरूमा आशा छ, भरोसा छ। तपाईँहरूलाई म के भन्न चाहन्छु भने, हामी तपाईँहरूको आशा भरोसा र विश्वास तलमाथि पर्न दिँदैनौँ, त्यो तपाईँहरूको विश्वास अझ मजबुत हुनेछ, ठिक काम गरिएछ भन्ने पर्नेछ, त्यसरी हामी काम गर्छौँ। अहिले मैले धेरै कुराहरू नभनौँ, फेरि अरू सुरुङ्गामा पनि अर्को सभा छ, फेरि दमकमा अर्को सभा छ, अझै सभाहरू छन्, साँझ परिसक्यो, साथीहरूलाई टाढा टाढा जानु छ, यहाँका लागि त अझै समय छ, सुरुङ्गा र दमकका लागि त समय फर्किन्छ। फेरि तपाईँहरूले बुझेर नै भोट हाल्नु भएको छ, बुझेर नै जिताउनु भएको छ। म हाम्रा सबै मान्यजीहरू, हाम्रा सबै प्रदेश सभाका सभासदज्यूहरू, उहाँहरूलाई बधाई भन्न चाहन्छु, उहाँहरूलाई जिताउने तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। झापा जिल्लाले ऐतिहासिक रेकर्ड राखेको छ, यो रेकर्ड कायम राख्नुपर्छ, यो रेकर्ड कायम राख्नका लागि काम हामी गर्छौँ, म यति भन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद, यही धन्यवाद ज्ञापन गरौँ भनेर म यहाँसम्म आएँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, धन्यवाद।